शेती काली कर्णाली बगण्या छलकी छलकी रंगीला पहाड़ा तराई का पाट हेरी हिमाला ए हंसन्या झलकी झलकी जय जय हो जननी मेरी जन्मभूमि की। नमस्कार, म महेश कुमार औजी। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो 7 स्टार 99.2 मेगाहर्ज। तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। सुइनामा धेके जबरजस्ती चित्त बुझुन पढे कसो होलो। सुइनामा धेके जबरजस्ती चित्त बुझुन पढे कसो होलो। बिछोडका पीडाले रात दिन हिया रुजुन पढे कसो होलो। सुइनामा धेके जबरजस्ती चित्त बुझुन पढे कसो होलो। बिछोडका पीडाले रात दिन हिया रुजुन पढे कसो होलो। 4-5 वर्षसम्म प्रेमको गैलो नाता जोडबर भयो। 4-5 वर्षसम्म प्रेमको गैलो नाता जोडबर भयो। छाड्डी बार दादा पनि पराई घर पुजुन पढे कसो होलो। बिछोडका पीडाले रात दिन हिया रुजुन पढे कसो होलो। सुइनामा धेके जबरजस्ती चित्त बुझुन पढे कसो होलो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसरेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। आज की बसाइमा तमै श्रोता संगीले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक लेबर आइर्यौं। भौती संगीले हामीलाई दूर माया गर्बर निका गजल मुक्तक लेखी पठाइरहेछ। आज की बसाइमा तम्मराई गजल मुक्तक भाषण हुनेन्। अहिलेको समय सान्दर्भिक गजल छन्, सबैलाई सुनु लाग्दै खालका गजल छन्, माया प्रेमका रचना छन्, सबैलाई सुनन्जे आनन्द हुन्छ। दिनभर लागि के थगाई मेट्टाकी लेखालै देख्या आजका गजलले बहुतै फाइदा पुग्दियो भन्ने विश्वास मैले लिइराख्यौँ। अहिले पछिल्ला दिनमा डोटेली भाषाका गजल मुक्तक बहुतै लोकप्रिय भइरहन देख्या सबैलाई सुन्ने मन लागन्छ, सुनाउने मन लागन्छ, नलेख्दै लाइलै लेख्दै मन लागन्छ। प्रयास सबै गद्दा छौ देख्या भौती सँगै अहिले ढोकाबीट सुनबरलै गजल मुक्तक लेख्दो सुरु गरेर अहिले निका गजलकार हुन्नार्यान येमालै हम बहुत गर्व गद्दौँ देख्या। डोटेली भाषा साहित्यको विकास गद्या संस्कृतिलाई बचाउने लोप हुन्नारेकी बोली भाषालाई बचाउने हाम्रो खास उद्देश्य हो। ढोका भेटले दुई उद्देश्य लिएर आइसक्या भाषा संस्कृतिलाई बचाउने भाषा साहित्यको विकास गद्या जो अहिले डोटेली भाषा साहित्यका 4
बिस्तार बिदा मैले तमलाई भने डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता डोटेली भाषाका कवितालाई गीती रचनाले सोमबार कि बसाइमा वाचन हुनान् भने बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान् हप्तामा 5 दिन हुने ढोकाबिट कि बसाई फरक दिन फरक किसिमले ढोकाबिट गद्दाकि लेखाउनु शनिबार एकजना अतिथिसित हम कुरोडकानी गद्दौँ देख्या आइतबार र मंगलबार फोनका माध्यमबाट कुरोडकानी जोड्दौँ सोमबार तमारा रचना वाचन हुनान् तसरी बुधबारलाई तमारा रचना वाचन हुनान् 5 दिन फरक किसिमले ढोकाबिट हुन्छ यो कुरोडे तमलाई थाहै छ सबै किसिमका श्रोतालाई समेट्य प्रयासमा छौँ सबै किसिमका कलाकारलाई समेट्य प्रयासमा छौँ सुदूरपश्चिमको रेडियो इतिहासमा ढोकाबिटलाई एक छुट्टै कार्यक्रम नमुना कार्यक्रम बनाउने हाम्रो लक्ष्य उद्देश्य हो यो लक्ष्य उद्देश्य पूरा गर्दाकि नियुतिलाई तमुनले साथ सहयोग गर्नुपर्ने हुन्छ गजल मुक्तक सुनेर तम बहुत आनन्द लिन सक्दियो आज कि बसाइमा रेडियोको सुयो ट्याक्क कनाइ 79 थोप्लो 2 मेगा हर्जकै पुर्याइदियो भन्न चाहनु सबै श्रोता सङ्गीकमा मलाई इथौथ घुमाइरहेछ भने ट्याक्क तम घुमाइदियो देखा गजल मुक्तक छुट्ट सक्दान एहे मैले गजल मुक्तक सुन्न छुटाए भनेर तमलाई पस्ता पड्ड सकन्छ तति निका रचना आइरान अब मैले बर्ता यहाँबाट देखा गफ दिनलाई नै हुनु तु त सुनिसके पाछा तमले मूल्याङ्कन गर्दै कुरा हो ए बीचमा अब हम गीत सुनाल्नु कियाकि सदान कि जसै हामीले गीतबाट ढोका बिटका दारु गाड्दै गरिराख्यौँ कलाकार वीरेन्द्र जोहारी रे पुष्पा बोहराको डाको मै डोली चढ्ने बेला भाग 2 तमारा माझमा राख्दौँ तै पछा हुने हौ ढोका बिट सुन्नाइ र यहाँ श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका बिटका दारु गाड्या कलाकार वीरेन्द्र जोहारी रे पुष्पा बोहराले गाएको यो भौती मिठो देउडा गीतबटे आजकी बसाई तमै श्रोतासँगले माया गरिबर पठाएका तमारा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ भया हुनाले तमसितलै डोट्याली भाषाका गजल मुक्तक छन् भने तम अहिले हमलाई देखा फोन गद्द सक्देऊ 98 69 83 13 13 ये बाटा होइबर तमले आया भने आजकी बसाइमा तमले आफ्नै डाकामा
गजल मुक्तक वाचन गर्द सक्देऊ गजलको नियममा लेखिएका गजललाई मात्रै ढोका भिटमा ल्याइदिया भन्न चाहनौ तमले कसा लेखिरहेछौ कि लेखिरहेछौ गजल पल्ला खण्डका सङ्गीत डम्बर बाबु बोहरादेखि निक्केरिकनाइ सुन्याउन् तैपछा मात्रै तमलाई भित्र पठाउनेहान निक्केरिकनाइ लेखबर आया भन्न चाहनौ आ ब्यालु नाइ गद्दो क्या कि भौतिक सङ्गीतका गजल मुक्तक यहाँबाट मैले वाचन गर्द पड्या छ गजलको खात लागिरहेछ देख्या अगाडिका हप्तालाई मैले वाचन गर्द नाइ पाया गजल मुक्तक मलाई भौतिक दुःख लागन्छ सरको बहिरी देख्या ढोकाभिट हुने समयमा अगासोबाट गड्याङ गुडुङ गरुन्छ तै कारणले प्रसारण हुन्नै सक्यो अगाडिकी बसाई तपाईँ आज अगाडिका हप्ताका वाचन गर्द पड्या गजल मुक्तक छन् तनलाई मैले वाचन गर्दातिर लाग्छनौ आज कि यो पहिलो चिठी मेरो हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुना कार्यालय डडेलधुराबठे प्रकाश पैन्तोलाजीले पठाया हो उनले ढोकाभिटकी लेखा मुतकारी मुसम्मन सलिम बहर अरे भुजङ्ग प्रयात छन्दमा भौती मिठो गजल लेखी पठाइरहेछ लौ सुणपै उनीहरू गजल कभै रुख झान्छे कभै डाल झान्छे कभै रुख झान्छे कभै डाल झान्छे कभै घाँस डोका कभै जाल झान्छे कभै रुख झान्छे कभै डाल झान्छे कभै घाँस डोका कभै जाल झान्छे चढी है कि मौरी बिराली कि माछी चढी है कि मौरी बिराली कि माछी कभै गाड खोला कभै ताल झान्छे कभै घाँस डोका कभै जाल झान्छे कभै फुरफुरानी कभै धुरधुरानी कभै फुरफुरानी कभै धुरधुरानी कभै पास सिन्छे कभै चाल झान्छे कभै घाँस डोका कभै जाल झान्छे कसरी सम्हाल्दी गडा खेत गाजी कसरी सम्हाल्दी गडा खेत गाजी कभै मालु काट कभै साल झान्छे कभै घाँस डोका कभै जाल झान्छे कभै हाँसिरहन्छे कभै नाची कत्वा कभै हाँसिरहन्छे कभै नाची कत्वा कभै नानी बातै चुले छाल झान्छे कभै घाँस डोका कभै जाल झान्छे बसिरहँ भणसाथ खोजौ म तेरो बसिरहँ भणसाथ खोजौ म तेरो कभै खर्क झान्छे कभै माल झान्छे कभै घाँस डोका कभै जाल झान्छे कभै रुख झान्छे कभै डाल झान्छे कभै घाँस डोका कभै जाल झान्छे प्रकाश पैन्तोलाजीलाई भौती धन्यवाद दिया ढोकाभिटकी लेखा मुतकारिब मुसम्मन सलिम बहर रे भुजङ्ग प्रयात छन्दमा भौती मिठो गजल लेखी पठाइदियो बहर किरै छ छन्द किरै छ भन्नेलाई तमरा मनमा लाग्दै सकन्छ कुरडी एकै हो क्या हामीले नेपालीमा छन्द भन्नु अब यो गजलकी भाषामा बहर भन्नान गजलको लय हो यो बहर भनाए क्या हामीले डोटेली भाषाका गीतमा भाका भन्नु कसैले ढल भन्नु नेपाली गीतका सवालमा लोकगीतमा भन्ने हो भने लय भन्नान त्यसरी आधुनिक गीतमा सङ्गीत भन्नान त्यसरी गजलमालाई बहरको छुट्टै महत्त्व छ तमले बहरमा गजल लेखिरहेछौ तमलाई बहरमा गजल लेख्दो हुन्छ भने तमले आफैले गाउन सक्दैौ ढोकाभिटमा सहभागिता जनाइबर नभेबर तमले गजल पठाइसक्या पाछा तैमा कै बहरको तमले प्रयोग गरिरहेछौ कैमा गौन पड्या हो त तमले प्रश्न लेखिदिया भने यहाँबाट ठेलै गौनाकी लेखा सजी हुने थियो प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया बहरमा भौती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुना कार्यालय डडेलधुरामा कामकाज गद्या हाम्रा संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 2 मजेगरबठे पशुपति पाण्डेयजीले पठाया हो उनले ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन
दोस्रो बिहा गद्याहान भन्यो मेरे सुर्पना बुवात जोतकले भन्यो हो। दोस्रो बिहा गद्याहान भन्यो मेरे सुर्पना बुवात जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवात जोतकले भन्यो हो। दोस्रो बिहा गद्याहान भन्यो मेरे सुर्पना बुवात जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवात जोतकले भन्यो हो। पहिले मलाई हात्ती भया नोट दिन्थ्या पेटकोटै खल्डी भरन्थ्यो। पहिले मलाई हात्ती भया नोट दिन्थ्या पेटकोटै खल्डी भरन्थ्यो। आबुकी पाइन्टै खल्डी भद्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। मै खाए तुइत मेरे कलेजाइकी टुक्री है भन्थ्या। मै खाए तुइत मेरे कलेजाइकी टुक्री है भन्थ्या। क्यारौँ उइकीतिर माया साध्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। आफ्ना देश भाटा फोडे गेदा पाल्लो भन्थ्या कठै। आफ्ना देश भाटा फोडे गेदा पाल्लो भन्थ्या कठै। उइसित कालिपार तद्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। दोस्रो बिहा गद्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। कान्छी नपाया मध्याहान भन्यो मेरे सुर्पना बुवा त जोतकले भन्यो हो। पशुपति पाण्डेयजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटलाई भौती माया गरेर खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजे घरका सङ्गी पशुपति पाण्डेयजीका गजल पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गर्यालौ। यो चिठ्ठी हामीलाई दार्चुला शैलशिखर नगरपालिका 6 मिलिमिलीबठे ममता खत्रीजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। झिकै घमण्डी नबन तमी भन्दिया छु मैले। झिकै घमण्डी नबन तमी भन्दिया छु मैले। तमुलाई प्यार गर्दु तपाईके मन्दिया छु मैले। झिकै घमण्डी नबन तमी भन्दिया छु मैले। तमुलाई प्यार गर्दु तपाईके मन्दिया छु मैले। गरीब बाकी चेले हुँ दाइजो भन्या नाइथिन्। गरीब बाकी चेले हुँ दाइजो भन्या नाइथिन्। भेट भया दिन मस्तै मस्तै तन दियाछु मैले। तमुलाई प्यार गर्दु तपाईके मन दियाछु मैले। झिकै घमण्डी नबन तमी भन्दियाछु मैले। ममता खत्रीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटकी लेखा बहुती मिठो मुक्तक लेखी पठाइदियो। श्रोता सङ्गी तमसितलै डोट्याली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 को बाटो भइबर ढोका बिटमा सहभागिता जनाइबर आफ्नै डाकामा आजकी बसाइमा गजल मुक्तक वाचन गर्न सक्देऊ। एक समय गजलमा इस्यु थियो कि गजललाई माया प्रेममा मात्रै लेखिन्छ भन्ने चलन थियो। देखा माया प्रेममा मात्रै गजल लेखिन्थ्यो उही समयमा। अहिले तसो नाइथे। देशमा जसो घटना घट्टा छ, जसो हुन्ना छ, हाम्रा समाजमा जे जसो भइरहेछ तैलाले शब्दबठे उताद्या गजलमा लेख्दै प्रयास चलिरहेछ। अहिले समसामयिक धारका गजल वार्ता लेखिन्नार्यान माया प्रेमकालाई सँगसँगै लेखिन्नार्यान आफ्नी प्रेमिका अथवा जीवन सङ्गिनीको देखा बखान गरेर लेख्दै चलन हरायालै नै हो। अहिले थोक्काइ देखा समय अनुसार गजल लेख्दै चलन थपिया मात्रै हो। त्यसरी मुक्तकमालै देखा अहिले समसामयिक खालका मुक्तक लेखिनान्। गजलका 2 शेरलाई छोटकरीमा भन्ने हो भने 2 शेर मात्रै हुनान् मुक्तकमा। तैमा 2-3 शेर बढाउने हो भने गजल बनिन्छ। तमलाई मुक्तक लेख्दा हुन्छ भने तमले शेर थाप्दै गया भने तमले मजासित गजल लेख्न सकन्छौ। बहुत प्रयास गद्दपड्डेलाई हुन्छ देखा मेहनतलाई गद्दपड्डे हुन्छ। क्याकि हामीले रचना मात्रै लेखबर नै आउनु, सबैले मन पराउने खालको, सबैले सुन्ने खालको, जो कि हामीले यहाँबाट रचना प्रसारण गरिसके पछाडि कसैलाई दिक्क जन लाग्यो, आहा फलानाले
गजल पठाइरहेको थियो अथवा मुक्तक पठाइरहेको थियो सुनन्जा बहुत आनन्द आयो भनेर सबैले भनाउँदै क्या तसै किसिमका रचना पठाइदिया भन्न चाहनौ रे आज तम्मराई गजल मुक्तक वाचन गद्दार्यौं अर्कासँगीकी चिठी वाचन गरे लौ यी चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोका बिटोकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल चेलाको बिहा गरे एकै घडी क्यारुला म बुहारीले सतायो चेलाको बिहा गरे एकै घडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो चेलाको बिहा गरे एकै घडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो काम गद्दो हुने हो भणीबाट बिमारका नाटक गरी गरी काम गद्दो हुने हो भणीबाट बिमारका नाटक गरी गरी शुद्धिलाई कणी कणी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो बोल्नु जान्याइन मान्छसित बस्छु जान्ने बोल्नु जान्याइन मान्छसित बस्छु जान्ने शुद्धि कि घुसमडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो खल्देउन 2 पैसा नाइथे नुन खनाई डगन छ मेरा खल्देउन 2 पैसा नाइथे नुन खनाई डगन छ मेरा उहिले भन्या सके जतिकी गरी मन पडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो कैखाई भणौ मनका वेदना को सुनिदिनेछ कैखाई भणौ मनका वेदना को सुनिदिनेछ हात पडी बोदडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो चेलाको बिहा गरे एकै घडी क्यारुला म बुहारीले सतायो ईश्वल्या ससुरा उसोल्या ससुरा भणी क्यारुला म बुहारीले सतायो पारसजी ईश्वै छ भने कि गद्देऊ कसैलाई बुहारीका दुख्छन् कसैलाई सासूका दुख्छन् कसैलाई चेलाका दुख्छन् त कसैलाई चेलीका दुख्छन् सबै मान्छे तमै मुए जसा दुखारी छन् देख्या अफना कल्जा मुटुलाई थम्ते थाम्ते बर बस्या भन्न चाहनौ सकेसम्म तन घुसमडी बुहारीलाई सम्झाइ बुझाइ बर तार लगाया खैरो जनगर्दिया घरमा अड्डोल्याट जनगर्दिया भन्न चाहनौ क्याकि कसै दिन पारसजीका घर हाणाकुटी भयो भन्ने खबर सुन्यो भने हामीलाई बहुतै दुःख लाग्दियो देख्या तन बुहारीलाई निकै कनाई सम्झाया बुझाया भन्न चाहनौ पारसबाट प्यासीजीलाई बहुती धन्यवाद दिया ढोका बिटलाई बहुती माया गद्दान देख्या खुबै मिठा मिठा गजल लेखी पठाउनान बहुत आनन्द लागन्छ श्री कनाई तमले दूर दूरबटे गजल मुक्तक लेखी पठाउँछौ तमरो साथ मिल्दैछ तमरो सहयोग मिल्दैछ ए बीचमा गीत सुनाल्नौ देख्या गीत सुन्ने बेला भइगयो भनेर मलाई पल्ला खण्डबटे डम्बरजी इशारा गद्दारेन बहुती गजल मुक्तक छन् आज तारा तारा वाचन गद्दाइरहुँलाई गीतलाई सुनाउनु पर्ने हुन्छ देख्या ए बीचमा मैले उइजसी भेटाइन काई गए जिन्दगीमा आइ गए बहुती मिठो सांगीतिक गजल छ यो डोटेली भाषाको गजल शिशिर योगीको डाको तमरा माझमा जोड्डौं तै पछाउने हो ढोका बिट सुन्नाइ रह्या हाँ मैले उइजसी भेटाइन काई गए जिन्दगीमा आई गई आई गई आई गई जसी भेटाइन काई गई जिन्दगीमा आई गई आई गई आई गई आफू बाई गई झल्का लाई गई परान मात्रै खाइ गई उसैले मेरो परान मात्रै खाइ गई उसैले मेरो
मात्र खाइ गई उसैले मैले उही जसी भेट्याइन कहीँ गई जिन्दगीमा आई गई आई गई आई गई बाचा थियो जिन्दगीमा कहिले नछुटिने बाचा थियो जिन्दगीमा कहिले नछुटिने पनि मनुन घुल्या जन सँगसँगै घोटिने तर मैले उही जसी भेट्याइन कहीँ गई जिन्दगीमा आई गई आई गई आई गई आफू बाई गई झर्कालाई गई। श्रोता सङ्गीत तम सबैको प्यारो कार्यक्रम, सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्ने कार्यक्रम ढोका भिड तमी बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तपाईँ श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। एकजना सङ्गी फोन लाइनमा जोडेका उनसित कुरोकानी जोड भन्बर मलाई पल्ला खण्डबठे डम्मरजी इसारा गद्दार्यान कहाँबठे को आयार्यान। नमस्कार हजुर। दाइ नमस्कार दन आराम छ हो हजुर नेक्काइ छु हजुर। कहाँबठे को बोल्ला छौ? सुर्नया 4 बटे केशव बिसी बोल्ला रे नै। सुर्नया 4 बटे केशव बिसी। केशवजी निका छौ त? इलेक्सन दाइरेन थोडा ब्यालेन्सले कम छ दा अतरे बटे फोन गर्यो रे दिगा त किले राइ छौ पुइ आज? को डोटीले भाषा मुक्त छ दारेन ने तपाई वाचन गरौ है आमा सम्बन्धी। ल वाचन गर्दिय। 2-4 दिन भयो मेरी आमा रोको झट्को सपनामा। 2-4 दिन भयो मेरी आमा रोको झट्को सपनामा। मलाई सम्झे आँसुले मुखो धोको झट्को सपनामा। के कसो छ भने खबर गदान छिमेकमा। मलाई 2-4 दिन भयो मेरी आमा रोको देशको सपनीमा। मलाई सम्झे आँसुले मुखो धोको देशको सपनीमा। केशवजी के कसो खबर गदान छिमेकमा। भक्कानी दाइ मेरो केशव बिसी आइरे त्यहाँ सुर्नयाबठे थोक्कै डोट्याली भाषाको प्रयोग कम भएको जसो महसुस भयो देखा। मुक्तक तमले लेख्दै प्रयास गरे अहिले अरू भाषाको मुक्तकलाई काहीँ तमले उसै नक्कल गद्दो खोज्या हो कि जसोलाई लाग्यो देखा। तसो जन गरिदिया हमारी भाषामा लेख्दो पढन्छ, हमारी भाषामालाई निको साहित्य बनन्छ देखा। सुन्नेलाई बहुत ही आनन्द हुन्छ। अब फोनबठे हम जोडिन नआइसक्दिउँ देखा क्याकि भौती गजल यहाँबठे मैले वाचन गद्दो पड्याछ, गाउनलाई पड्याछ। तपाईँ फोनमा उनी कष्ट जन गरिदिया भन्न चाहनु क्याकि भौती गजल मुक्तक अब मैले यहाँबठे तारा वाचन गद्दो पड्या हुन्ना छ। ए बिचमा एकजना सङ्गीकी चिठी वाचन गरे लौ। चिठी हमलाई कञ्चनपुर महेन्द्रनगर घर भई हाल काठमाडौँबठे कमला अवस्थी कान्तिजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा एक गजललाई मै भुवन प्रसाद दाहालको डेउडा भाकामा गाउने प्रयास गर्दौ। लौ सुनपै उनीहरू गजल। खोटो धुन्या परा दिन्या तिमली पात दिन्या। खोटो धुन्या परा दिन्या तिमली पात दिन्या। छन् मेरा हियाका माइती बरलाई हात दिन्या।
बाँची रे पलुई रे भन्या आसी सोइरो दिन्या बाँची रे पलुई रे भन्या आसी सोइरो दिन्या तो माटी कि बलाई होइ झौ रङ्गिलो गात दिन्या छन् मेरा हियाका माइती बरलाई हात दिन्या रात कुक पर भात कुक बाडुल्कीको घुटको रात कुक पर भात कुक बाडुल्कीको घुटको सुइनामा आएर न्या इजु पस्केर भात दिन्या छन् मेरा हियाका माइती बरलाई हात दिन्या दुई दिनको यो जिन्दगी हाँसी खुसी रन हौ दुई दिनको यो जिन्दगी हाँसी खुसी रन हौ भरोसा सबैको रैझौ जनहौ कोही घात दिन्या छन् मेरा हियाका माइती बरलाई हात दिन्या निका मिल्ला गट्टा मिल्ला बाटा हिट्या बेला निका मिल्ला गट्टा मिल्ला बाटा हिट्या बेला हृदयमा बास गरन दुःखमा छात दिन्या छन् मेरा हियाका माइती बरलाई हात दिन्या खोटो धुन्या परा दिन्या तिमली पात दिन्या छन् मेरा हियाका माइती बरलाई हात दिन्या कमला अवस्थी कान्तिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटलाई भौती माया गर्बर डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो कञ्चनपुर महेन्द्रनगर घर भई हाल काठमाडौँ बस्या हमारा सङ्गी कमला अवस्थी कान्तिजीका एक गजल पाछा आज की लेखा छड्डी बाह्रका सङ्गीकी चिठी वाचन गरेर लौ देखा तै पाछा यहाँ बठेलै गजलको वेरो हाल्नु पर्ने हुन्छ समय सकिना झन्ना छ छाड्डी बाह्रका सङ्गीकी चिठी मेरा हातमा छ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजरा गाउँ घर भई हाल लुधियाना पन्जाब भारतबाट महेश बडुजीले पठाया हो उनले ढोका बिटोकी लेखा कमला अवस्थी कान्तिजीका गजलको जवाफ लेखी पठाइरहेछ लौ सुनपु उनीहरू गजल कैकी आइस्याद खल्ती कैको हालै फोटो बैना कैकी आइस्याद खल्ती कैको हालै फोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना कैकी आइस याद खल्ती कैको हालै फोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना राजधानीमा पढाइ लेखाइ डेरामा बसन्छे राजधानीमा पढाइ लेखाइ डेरामा बसन्छे आफै तुई पकाउने है धेके भोक लागन्ज्याइ रोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना कोही उडौना मजाक भौतै ब्याका प्रसङ्गमा कोही उडौना मजाक भौतै ब्याका प्रसङ्गमा निक्की पराद ल्याउलो धेके नाइल्युङ पढ्यो टोटो बैना दान मालै तिम्ला पात
कर्म तेरो खोटो बैना करकाप नाइ हो चेलीबैनीलाई सक्या जति दान करकाप नाइ हो चेलीबैनीलाई सक्या जति दान परादके हेला गद्या देन्ना सुनको गोठो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना तिम्ला पातले गोडो धोने यही जमाना कसा हुन्ना तिम्ला पातले गोडो धोने यही जमाना कसा हुन्ना जयथाई हुना पैसा बर्ती मनहु नोछ छोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना गरीब भेलै तेरो दादा तोखी कमनाइ होला गरीब भेलै तेरो दादा तोखी कमनाइ होला धनको गरीब भयापन मनको भौतै मोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना कैकी आइस याद खल्ती कैको हालै फोटो बैना दान मालै तिम्ला पात कर्म तेरो खोटो बैना कठैलाडी अहिलेका जमानामा यतिसम्मका लोपारी को हुन्न देख्या तिम्लाका पातमा गोडो धुने टोटी पराद ल्याउने एक समय इसु चल्यो कि कमला अवस्थी कान्तिजीको यो पराद सम्बन्धीको गजलले भौती चर्चा पायो देख्या सामाजिक सञ्जालमालाई भौती रचना जन्मिया वास्तवमा यो मजाक मात्रै थिए हाँसी मजाक ठट्टा उडायो रे छाड्डीबार निको शब्द लेख्यो निका शब्दबठे देख्या महेश बडोजीले उनलाई जवाब फर्कायो टोटी परात क्याइ ल्याउला तिम्लाका पातले खुट्टो धोने कसा हुन्न अहिलेका जमानामा भन्बर देख्या प्रति उत्तर फर्कायो भौती धन्यवाद यसरी कनाई सवालको जवाफ देख्या उनी गऱ्यो भने आज कार्यक्रम भौती रोचक हुने थियो सुन्नेलाई आज सुनो लाग्दै थियो भौती धन्यवाद दिया महेश बडोजीलाई भौती माया गर्बर देख्या ढोका बिटलाई दूर बठे निको गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ घर भई हाल लुधियाना पंजाब भारतमा कामकाज गद्दे हमारा संगी महेश बडोजीका एक गजल पासाब छाड्डी 12 देख्या सदान कि जस्या एक गजल कोइरो यहाँबटे मूल्य हाल्नु पर्ने हुन्छ अहिले यो भित्र पसे जसो लागन्छ तबलै देख्या समय सकिएको थाहै नै हुनु गजल वाचन गद्दा आज कि लेखाले समय सकिया रहेछ छाड्डी 12 गजल कोइरो हाल्लौ तैपछा मैले तम्बटे छुट्टी बर्झौलो ठाडे धोती लाइबर बज्या भात पकाउँथे आफ्ना दिन ठाडे धोती लाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन ठाडे धोती लाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन जो जसोई गद्दान आफूले निको गद्दो हो भणबर जो जसोई गद्दान आफूले निको गद्दो हो भणबर दिनदिनै नाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन प्रभातै उठी गोठफात गरी बिन्नाकी छाइलै हाणी प्रभातै उठी गोठफात गरी बिन्नाकी छाइलै हाणी रोस्या खाई झाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन ओबुढौ भात बिगाड्या भणी बजेले कोकाई गरन्ज्या ओबुढौ भात बिगाड्या भणी बजेले कोकाई गरन्ज्या जोरै रिस थाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन सुद्दिन बुद्धिकी सौरन सारै बजे थिन मेर त भायो सुद्दिन बुद्धिकी सौरन सारै बजे थिन मेर त भायो काममा धपाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन मुजेला खाई नानो पूजा गद्दे थियो उहाँ खाई सन्ने पूजा गरी मुजेला खाई नानो पूजा गद्दे थियो उहाँ खाई सन्ने पूजा गरी साँघाट बजाइबर बज्या भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन ठाडी धोती लाइबर बज्या
भात पकाउँथे आफ्ना दिन खर्क है आइबर बज्या भात पकाउँथे आफ्ना दिन। लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो क्या इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी न्यूतितम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिया। तसरी ढोकाभिटलाई बहुती माया गर्बर दूर बठे निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया क्याकि तमारा गजल मुक्तकले देखा भौती श्रोता सङ्गीको मन जित्यो। सबैलाई सुनो लाग्दै खालका तमले गजल लेखी पठाइदिया तैकी निम्ति तम सबै सङ्गीलाई भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसपर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिबर। जानजानी बार कलाकार दीपक सङ्गम बिसिरे रेखा जोशीले गाएको भौती मिठो डेउडा गीत हाई तेरी बलाई तमारा माझमा छाडेबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनाउ त मणे निकिर खाया निकिर सिया निका सुइना होइ जुन लौपै नमस्कार। राजा की रौतेली जैसी खेली पाता हाई छला राजा की रौतेली जैसी खेली पाता हाई छला हाई तेरो जोबान प्यारी हाई तेरी बलाई छला हाई तेरो जुबान प्यारी हाई तेरी बलाई छला छम्मा का झने हाई खेली पाता हाई छला छम्मा का झने हाई खेली पाता हाई छला भाई फर्की हेर पान प्यारी हाई तेरी बलाई छला भाई फर्की हेर पान प्यारी हाई तेरी बलाई छला भाई फर्की हेर पान प्यारी हाई तेरी बलाई छला मुन्टामा पानीको घडो केली पाता हाई छला मुन्टामा पानीको घडो खेली पाता हाई छला पानी की पनार प्यारा हाई तम्रे बलाई छला पानी की पनार प्यारा हाई तम्रे बलाई छला केही जना खाऊ केली पाता हाई छला केही जना खाऊ खेली पाता हाई छला तो तम्रे अनार प्यारा हाई तम्रे बलाई छला तो तम्रे अनार प्यारा हाई तम्रे बलाई छला तो तम्रे अनार प्यारा हाई तम्रे बलाई छला। ठन्न पानी खेली पाता हाई छला कठपत्याको ठन्न पानी खेली पाता हाई छला झुलकी मिसिरी प्यारी हाई तेरी बलाई छला झुलकी मिसिरी प्यारी हाई तेरी बलाई छला हिरो जसो सँगै माछा खेली पाता हाई छला हिरो जसो सँगै सेती काली कर्णाली बगन्या छलकी रंगीला पहाड़ा तराई का पाट हेरी हिमाला ए हंसन्या झलकी जय जय हो